Hello guys. So welcome back to our channel. So what? What? मुकी गर्नु सक्छु लड्यो भने मुकी गर्नु सक्छु हैन लड्यो भने मान्छेहरु अन्तखेरि हामी चाहिँ भर्खर दादाहरुसँग घुमेर आको त्यस्तै हो राति बेर अब के गर्नु हो अब फोन पुरानो भएपछि अब किन्नु पर्छ नयाँ हो किन्न गएको हाम्रो ट्रली अस्तिदेखि हामी ट्रली छोडेको थियो नि त माथि टुपाकोमा अब चाहिँ हामी लिन जाँदैछ हो दादासँग घुमेर आइहाल्यो स्टिङ छ मेरो हातमा चाहिँ मेरो फेभरेट हो स्टिङको हिसाब चाहिँ हामीहरू भर्खर आइपुग्यो हो रुम त्यही त्यहाँ देखो भन्दै यति साह्रो ट्रलीहरू चाहिँ फुपाले बोकिदिनु भयो हो अन्त हामी चाहिँ ब्यागहरू बोकेर अलिक हिँडेर आउनु पर्यो अन्त घरमा आमा हुनुहुँदैन नि त अहिले कामको लागि जानुभएको छ यहाँ हो सो के भन्छ यहाँ सिडीमा साह्रो परेर सिमरन मलाई हो अन्त त्यही भएर भिडियो गर्नु पाएन अन्त हामी चाहिँ अहिले सिमरनले प्लिज डोन्ट माइन्ड आवर रुम गाइज अन्त सिमरनले चाहिँ ट्रलीहरू हेर्दैछ अन्त अब चाहिँ हामीहरू त्यसो भोक त लागेको छैन बट स्टिल के खम भइबस्छ हो सो अब हामीहरू उयो गर्ने चिप्स फ्राई गर्ने अन्त खान्छु र एकछिन बादमा हामी आजको डिनर चाहिँ टुडे वी विल ह्याभ चिकन फाले अनि हामी तपाईँलाई पनि देखाउँछु ओके बाई लेट्स मिट आफ्टर सम टाइम जस्तो हाम्रो क्लासको यहाँ ग्रुप फोटो म चाहिँ यहाँनिर छु मलाई अलग्गै चिनिहाल्छु मेरो गोल्डन हेयरले गर्दा यो म सुतिरहेको छु खोइ फोटोग्राफरले पनि के खालको फोटो खिच्यो ओ सरी गाइस मेरो नेल पेन्ट त्यस्तो भएको छ यो चाहिँ म हो अनि यहाँ चाहिँ मेरो ट्विन्स सिमरन यहाँ मेरो दामिन्ती भाइ यहाँ समीक्षा छ अनि अनिशा सापकोटा अनि प्रज्ञा कहाँ छ सुमो ज्योत्सना हाम्रो नानी निर्मला भाइ सुमो वर्षा यहाँ हाम्रो चाहिँ यतिखेर चाहिँ हामीले पुरा यो हामी कहिले गयो यतिखेर त हामी पत्ली थियो यतिखेर मोटाएको थियो हो योभन्दा अरूको बेलामा चाहिँ हामी चाहिँ काक्रा क्रिक भइरहेको थियो हो म्यालनरिस्ट अन्त अहिले चाहिँ हामीले चाहिँ मोटाएर जस्तो भएको छ सिमरन चाहिँ यहाँ डकुमेन्ट्सहरू हेर्दैछ हाम्रो फाइलहरू हो सो त्यही हो तपाईँलाई चाहिँ यो देखाएको मात्रै हाम्रो ग्रुप फोटो क्लास फोटो एउटा चिनो अफ आवर कोर्सेस ग्रुप अफ इन्स्टिट्युसनको ओके बाई हाम्रो चाहिँ आमालाई चाहिँ अलिकति ढिलो हुने रहेछ हो आमा अहिले पूजामा हुनुहुन्छ सो त्यही भएर चाहिँ अब हामीले चाहिँ आमालाई पर्खिरहेको थियो नि त किमा बनाउनुको लागि सो यहाँ चाहिँ सिमरनले किमा बनाउँदैछ हाम्रो सिमरन सेफ हो नि त सो यहाँ चाहिँ अब हाम्रो यहाँ रेडी हुँदैछ अहिले अस्ति पनि कति खाएको र पनि ढिकै मर्दैन यार एकैछिन मैले चाहिँ यहाँ प्याजहरू काटिसकेको छु माथि गर्छु हेलो अब तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ सिमरनले खाना बनाउँदैछ ए म तपाईँहरू यहाँ राख्छु ल अरे यो हालेर चलाउँछु मलाई डर लाग्छ मलाई त समय त काम त लास्ट टाइम चाहिँ हामीले फाले बनाउँदै भिडियो बनाएको थिएँ होइन तर त्यो चाहिँ के भयो भने आमाहरू पनि आउनुभयो त्यो बनाउँदै दादा पनि हुनुहुन्थ्यो सो अलिकति अकवर्ड हुन्छ भने हामी त्यतिखेर बनाएन हामी किन गफ गरिबस्छ पुरा हो दादासँग छ भने हामी गफ गर्छौँ सो त्यही भएर चाहिँ हामी त्यतिखेर भिडियो गरेन तर हामी त्यही भिडियो र यो हल्का मर्च गरेर आज बनाउने हो फेरि आज चाहिँ हामीले चाहिँ घर आएपछि हामी डेलीको डेली के खाइबस्छ सो आज चाहिँ हामीले खान्छौँ मोमो न्युट्रेलाको सोयाबिनको सो हाम्रो चाहिँ यहाँ
सिमरनले अब गर्दैछ मैले आधा प्याज काटेँ सिमरनले आधा गर्दैछ हो आमा हुनुहुन्छ यहाँ आमा पुरा बोल्नु हुँदैछ नि त फोनमा आमाको गफ त्यही भएर चाहिँ म चाहिँ यहाँ सेपरेट आएर चाहिँ कुरा गरेको सो अब हामी बनाउँछु त्यहाँदेखि आज हामी बाहिर पनि जान्छु हो घुम्दा तपाईँलाई पनि देखाउँछु हाम्रो गोरुबथानको भ्यू कसले भन्छ हाम्रो गोरुबथान अल्छी लाग्दो छ भनेर तपाईँलाई म आज पिसफुल जग्गा पनि देखाउँछु बाहिर जान्छु नि त सो दादासँग हामीले जहाँ हिजो पनि गएको थिएँ हिजो त्यस्तो भिडियो गरिनँ सो आजको चाहिँ तपाईँलाई देखाउँछु आमा बोलिरहनु भएको छ कि सो त्यही भएर चाहिँ म यहाँ आएकै सो अब एकछिन मैले बनाउँदाखेरि म तपाईँलाई देखाउँछु त्यहाँ मोमो पनि पाकिसक्यो हो सिमन एक चाक्दै त वाउ मिठो मैले बनाएको नि त त्यही भएर मिठो भएको गाइस अब चाहिँ हामी खाएको tayo. हामीले चाहिँ मोमो खाइसक्यो हो सो अब सिमरमा प्रसन्न भएर जान्छु डुल्नु बाहिर गुरुबासको लेट्स गो तपाईँहरूलाई पनि देखाउँछु एज अ अलरेडी साइट पुगेर देखाउँछु हाम्रो चाहिँ आइसकेको चाहिँ वा so peaceful. Amazing, amazing.
गर्छु